तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको विषय र वस्तु फागुन महिनाभर यी सात कुरा याद राख्नुहोस्। फागुन भन्ने बित्तिकै एउटा महत्त्वपूर्ण महिना शास्त्रले विशेष महत्त्वका साथ हेरेको महिनाका रूपमा मानिन्छ फागुन महिनालाई। फागुन महिना विशेष त आरोग्यताको महिना पनि हो। बिस्तारै रोग नाश हुँदै जान्छ र बिस्तारै आरोग्यता बढ्दै जान्छ फागुन महिनाबाट, किनभने अब चिसो मौसमको समाप्ति हुँदैछ र बिस्तारै न्यानोपन बढ्दैछ। त्यो कारणले गर्दा पनि बुढापाका यो विशेष त यो बालकहरूका लागि उत्तम महिनाका रूपमा मानिन्छ, किनभने अब चिसोले साथ छोड्दैछ र न्यानोपनको आभास हुँदैछ। फागुन महिनामा एउटा यस्तो पूर्णिमा पर्छ जुन विशेष त फाल्गुनी नक्षत्रमा हुन्छ। त्यो कारणले यो फाल्गुनी नक्षत्रबाट फागुन महिना भनेर भनिएको हो है। यो महिनालाई आनन्द र उन्मादको हर्ष उल्लासको महिना पनि मानिन्छ। वसन्त ऋतुको पूर्ण फल प्राप्ति हुने महिना पनि हो, बुझ्नुहोला है। सबैतिर हरियाली छाउने महिना पनि हो। अब यो महिना विवाहका लागि पनि अति उत्तम हो। फागुन महिना विवाहका लागि अति उत्तम महिना, त्यसैले त धेरै साइतहरू हुन्छन्। तर यो वर्ष भने बृहस्पति र शुक्र अस्त भएको कारणले अब 30 गतेबाट, माघको 30 गतेबाट नै शुक्र अस्त हुँदै जाने, त्योभन्दा अगाडि बृहस्पति अस्त, यी कुराहरूले गर्दा विवाहका साइतहरू कुनै शुभ साइतहरू छैनन्। तर सामान्य अर्थमा भने चाहिँ फागुनको महिना विवाहबारीका लागि अत्यन्त राम्रो महिना हो। भोज भतेरका लागि अत्यन्त राम्रो महिना हो, बुझ्नुहोला है। यो महिनामा चन्द्रमालाई अर्घ दिनु अत्यन्त उत्तम हुन्छ। भन्नुको अर्थ, पूर्णिमाको दिन जुन पूर्णिमा पर्छ, यो पूर्णिमामा फाल्गुनी नक्षत्रमा जुन पूर्णिमा पर्छ, यो पूर्णिमामा विशेष त चन्द्रमालाई अर्घ दिनु, चन्द्रमालाई पुज्नु अत्याधिक उत्तम हुन्छ। यो महिनाभरि चन्द्रमालाई पुज्नु उत्तम हुन्छ र विशेष आउने पूर्णिमामा चाहिँ यो व्रत बस्नु, चन्द्रमालाई अर्घ दिनु अत्याधिक उत्तम मानिएको छ। यो हर्ष उल्लासको महिना हो, बुझ्नुलाई। शिवरात्रि पनि यही महिनामा पर्ने गर्दछ। त्यो कारणले गर्दा पनि यो महिना भनेको शनि ग्रहको महिना, सूर्य यो कुम्भ राशिमा हुने कारणले गर्दा शनि ग्रहको महिना, यो शिव भगवान्को महिना, साथमा श्रीकृष्णको महिनाका रूपमा पनि लिइन्छ। यो अति उत्तम महिना हो। अब यो महिनामा पनि मैले भनिहालेँ, चन्द्रदेवलाई आराधना प्रार्थना गर्नु अति उत्तम हुन्छ भने केही सावधानीहरू याद गर्नुपर्ने कुराहरू छन्, बुझ्नुहोला है। याद गर्नुपर्ने कुराहरू छन्। त्यो कुराहरू चाहिँ के हो त भन्दाखेरि, नुहाउँदा अबबाट चाहिँ तातो पानीले नुहाउन बन्द गरिदिनु भए हुन्छ। अब बिरामी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ नि त, अलग कुरा हो, होइन। स्वस्थ अवस्थाको व्यक्तिले अब तातो पानीले नुहाउन बन्द गरिदिनुहोस् यो महिनाबाट है। रङ्गीन कपडाहरूको बढीभन्दा बढी प्रयोग गर्नुहोस्, बढीभन्दा बढी प्रयोग रङ्गीन कपडाहरूको प्रयोग गर्नुहोस्। श्रीकृष्णको आराधना प्रार्थना गर्नुहोस्, शनिदेवको आराधना प्रार्थना गर्नुहोस्, चन्द्रदेवको आराधना प्रार्थना गर्नुहोस्, शिवजीको आराधना प्रार्थना गर्नुहोस् र माता पिताको चरण स्पर्श हरेक दिन अवश्य पनि गर्नुहोस्। यही फागुन महिनाबाट रङ्गीन कपडाहरूको प्रयोग अवश्य पनि गर्नुहोस्, बुझ्नुहोला है। त महत्त्वपूर्ण ज्ञान आज म तपाईँलाई दिँदैछु। मैले बताएँ, माता पिताको चरण स्पर्श अवश्य पनि गर्नुहोस्। यो महिनामा यदि कसैले माता पिताको चरण स्पर्श गर्छ भने बुझ्नुहोस् कि सम्पूर्ण ग्रह दोषहरू शान्त हुनेछन्। नकारात्मक ग्रहहरू लागेका छन्, नकारात्मक ग्रहले दुःख दिइरहेका छन् भने पनि ती ग्रहहरू शान्त भएर जानेछन्। यो विशेष महिना हो। यो विशेष महिनामा सात कुरा याद राख्नुहोस्, यही सन्दर्भ हो। र तिथिमितिहरू छन्, यो महिनामा के कस्ता तिथिहरू परेका छन्, के कस्ता साइतहरू छन्, अथवा के कस्ता यो तिथिहरू छन्, पर्वहरू पर्छन् त, आउनुहोस् म चर्चा गर्छु। 1 गतेको दिन भनेको विशेष त कुम्भ सङ्क्रान्ति हो, बुझ्नुहोला है। कुम्भ सङ्क्रान्ति अर्थात् फागुन 1 गते सङ्क्रान्तिको दिन कुम्भ सङ्क्रान्ति भन्ने गर्छौँ। 2 गतेका दिन प्रणय दिवस, जसलाई प्रेम दिवस भनेर पनि मनाइने गरिन्छ, यो भ्यालेन्टाइन्स डे 2 गतेका दिन परेको छ भने। यसै गरी 4 गतेका दिन, फागुन 4 गतेका दिन सरस्वती पूजा अर्थात् श्री पञ्चमी। अब 11 गतेको दिन विशेष त भीमा एकादशी छ, विष्णु भगवान्को आराधना प्रार्थना गर्ने दिन भीमा एकादशी। भीमा एकादशीको पनि छुट्टै महत्त्व रहिआएको छ। 24 गते नारी दिवस, नारीहरूका लागि सार्वजनिक रूपमा बिदा दिएको छ भने विशेष त 25 गतेका दिन विजया एकादशी, फेरि अर्को एकादशी 25 गतेका दिन विजया एकादशी परेको छ। यसै गरी 29 गतेका दिन फागुन कृष्ण औँसी, औँसी तिथि परेको छ। यो औँसीको पनि छुट्टै विशेष महत्त्व रहिआएको छ। अब यो शुक्र त हस्त छ अर्थात् अन्ध शुक्रको अवस्था छ,
यो फागुन महिनामा, अब यो फागुन महिनामा पनि केही कामहरू गर्नै पर्नेछ, इमर्जेन्सी छ, नगरी नहुनेछ भने कहिले गर्ने भन्दा सर्वार्थ सिद्धि योग परेका केही दिनहरू छन्, त्यो दिनको चर्चा गर्छु। हो त्यही दिनमा तपाईँले गर्न सक्नुहुनेछ। जस्तो फागुन 2 गते सर्वार्थ सिद्धि योग परेको छ र फागुन 2 गते बेलुकाको अर्थात् साँझको 4:36 पछाडिबाट सर्वार्थ सिद्धि योग परेको छ। केही महत्त्वपूर्ण कामहरू छन्, गर्न नमिल्ने अवस्था त छ, तर पनि यो समयमा तपाईँले गर्न सक्नुहुन्छ। फागुन 2 गते साँझको 4:36 पछाडि। यसै गरी 4 गतेका दिन पनि रहेको छ। फागुन 4 गतेका दिन राति 8:38 पछि, भनेको 8:38 पछाडि। यसै गरी 10 गतेको दिन पनि सर्वार्थ सिद्धि योग परेको छ, बिहान 8:42 है, बिहानैको समयमा 8:42 सर्वार्थ सिद्धि योग परेको छ। यसै गरी 16 गतेको दिन पनि परेको छ, यो 16 गतेको दिन बिहानको 11:08 पछि रहेको छ सर्वार्थ सिद्धि योग। केही महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्छ भने अब 21 गतेको दिन पनि सर्वार्थ सिद्धि योग रहेको छ, दिउँसोको 12:52 रातिको अर्थात् भोलिपल्ट बिहान हुँदाको 2:17 सर्वार्थ सिद्धि योग रहेको छ भने अर्को एक दिन पनि रहेको छ। यो दिन कुन हो त भन्दाखेरि 23 गतेका दिन राति 11:33 रहेको छ, बिहानैबाट 11:33 सर्वार्थ सिद्धि योग रहेको छ। मित्र, आज महत्त्वपूर्ण सन्दर्भ फागुन महिनामा यी 7 कुरा याद राख्नुहोस्। महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण सन्दर्भ, यो फागुन महिना लाग्दा नलाग्दै मैले तपाईँलाई यी विषय र वस्तु दिएको छु, किनभने आगामी दिनहरू कसरी बित्छन् र कसरी बिताउनु पर्ने हुन्छ, समय परिस्थिति अनुरूप कसरी चल्ने, कुन महिना आउँदैछ, यो शास्त्रका विषय र वस्तुहरू म सधैँ तपाईँमाझ ल्याइरहेको हुन्छु। मित्र, भिडियोलाई पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नबोल्नुहोला। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा रहेर पनि हेरेर साथ दिनुभएको छ, आभारी छु। मित्र, यो चिना टिप्पण केही देखाउनु पर्नेछ, घरको वास्तु देखाउनु पर्नेछ, फर एपोइन्टमेन्ट लेखिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। यो हेरिने नम्बर होइन, नाम दर्ता गराउने नम्बर हो। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी, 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 तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।